भइरहेको छ यो चाहिँ मैले अलिकति कन्फ्युज भइरहेको छु यो चाहिँ यो कुरामा चाहिँ ओके फाइन ओके सो बेसिक आइडियामा चाहिँ के छ भने हामी चाहिँ अहिले राइट नाउ चाहिँ फर्स्टमा चाहिँ हाम्रो टपिक अनुसारको बिजनेस प्रोसेसको बारेमा डिस्कस गरिरहेको बिजनेस प्रोसेस भने के हो होइन हाउ वी क्यान एक्जिक्युट द बिजनेस प्रोसेस के गर्ने कसरी एक्जिक्युट गर्ने भन्ने कुराहरू बेसिक टर्म बेसिक फेमिलियर बेसिक कुराहरू भनौँ न सो अब के छ भने एउटा चाहिँ अब एउटा सिनारी भनौँ न एउटा कुनै एउटा अर्गनाइजेसन छ एबिसी कम्पनी त्यो कम्पनीले चाहिँ केही प्रडक्टहरू बनाउँछ अनि त्यो प्रडक्टहरू चाहिँ सेल गर्छ सो त्यो केसमा चाहिँ होइन अब डिफ्रेन्ट मान्छेहरू त्यो अर्गनाइजेसनमा हुने डिफ्रेन्ट मान्छेहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्छ होइन जस्तै अब चाहिँ अब त्यहाँनिर चाहिँ सिइओको पर्सपेक्टिभ चाहिँ अर्कै हुन्छ सिइओले चाहिँ अब गरिरहेको डिमान्ड चाहिँ अर्कै हुन्छ सिइओले चाहिँ हेर्ने अब भनौँ न उसको चाहिँ अब निड भनौँ न होइन गोल नै फरक हुन्छ भने मार्केटिङ म्यानेजरले थिङ्क गर्ने मार्केटिङ द वे मार्केटिङ म्यानेजर थिङ्क द वे मार्केटिङ म्यानेजर एक्जिक्युट हिज अर हर प्लान त्यो पनि फरक हुन्छ त्यस्तै गरेर आइटी म्यानेजरले गर्ने होइन प्लानिङहरू एक्जिक्युसनहरू त्यो पनि फरक हुन्छ सो डिफ्रेन्ट पर्सनालिटीहरू डिफ्रेन्ट मान्छेहरूले चाहिँ डिफ्रेन्ट वेमा चाहिँ अर्गनाइजेसनमा चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभहरू राखिरहेको हुन्छ है अब यसमा चाहिँ सिइओको पोइन्ट अफ भ्यू चाहिँ के हुन्छ भन्दा वी निड टु सेल मोर हामीले एनी हाउ जसरी हुन्छ हामीले बढीभन्दा बढी प्रफिट ल्याउनु पऱ्यो बढीभन्दा बढी रेभिन्यू कमाउनु पऱ्यो होइन बढीभन्दा बढी ग्रोथ हुनु पऱ्यो कम्पनीको सिइओको टार्गेट जहिले पनि त्यही हुन्छ है मार्केटिङ म्यानेजरको के हुन्छ त भन्दा वाट क्यान वी अफर टु आवर कस्टमर यो कुरा चाहिँ फेरि सिइओले सोच्दैन हामीले चाहिँ के गरेर बढाउने कसरी बढाउने भन्ने कुराहरू चाहिँ उसलाई चाहिँ खासै कन्सर्नको विषय होइन उसको चाहिँ कन्सर्नको विषय के मात्रै हुन्छ भन्दा वी वान्ट टु सेल मोर होइन हामीले चाहिँ बढी चाहिँ सेल गर्नुपर्ने छ भन्ने मात्रै बुझिरहेको हुन्छ अब मार्केटिङ म्यानेजरले चाहिँ के गर्न सक्छ वाट क्यान यु अफर टु आवर कस्टमर्स होइन अब यही क्वेसन चाहिँ यही कुरा चाहिँ सिइओको मनमा आएर रेज भएर उसले चाहिँ मार्केटिङ म्यानेजरलाई ल तैँले यो आइडेन्टिफाई ओके यु आइडेन्टिफाई दिस वान भनेर भनेको पनि हुनसक्छ होइन सो मार्केटिङ म्यानेजरको माइन्डमा चाहिँ के आउँछ भन्दा वाट क्यान यु अफर टु आवर कस्टमर हामीले चाहिँ के चाहिँ अफर गर्ने कस्तो स्किमहरू ल्याउने नयाँ सो द्याट वी क्यान सेल मोर जसले गर्दा चाहिँ हामी चाहिँ सेल गर्न चाहिँ सकिन्छ बढी भन्ने कुराहरू चाहिँ भयो होइन टु डु दिस वी निड टु नो वाट आर द मोस्ट सोल्ड प्रडक्ट्स हाम्रोमा चाहिँ सबभन्दा बढी सोल्ड भएको प्रडक्टहरू के हुन् वाट बन्डल्स आर द मोस्ट सक्सेसफुल बन्डलहरू कस्तो थिए कस्तो कस्तो प्याकेजहरू थिए होइन जस्तै अब यो भनौँ न तिमीलाई अब म एउटा इक्जाम्पल दिन्छु सिम्पल जस्तै अब उडेमीको कुरा हेरौँ न कुनै एउटा उठा त्यस्तै अनलाइन प्लेटफर्म कुनै एउटा कोर्सको बारेमा पनि होइन सिइओले चाहिँ बढी सेल गर्ने कुरा गरिरहेको हुनसक्छ मार्केटिङ म्यानेजरले चाहिँ हाम्रो चाहिँ सबभन्दा बढी सेल भइरहेको कोर्स कुन हो त होइन अथवा यो पर्टिकुलर पर्सनले चाहिँ कस्तो खालको कोर्सहरूमा चाहिँ इन्ट्रेस्ट देखाइरहेको छ त्यहीसँग रिलेटेड कोर्सहरू पो त्यसलाई अब प्रमोसनल कोडको साथ अफर गर्ने हो कि अथवा बढी सेल भइरहेको टप ऱ्याङ्किङ सेल कोर्सहरूलाई चाहिँ अझै डिस्काउन्टमा अथवा के हुन्छ नि अर्को किन्दा एउटा किन्दा अर्को कोर्स फ्री भनेर अफर गर्ने हो कि त्यसको खालको स्ट्राटेजीहरू ल्याउन सक्छ होइन वाट बन्डल्स आर द मोस्ट सक्सेसफुल होइन 5 in 1 खालको बन्डलहरू त्यस्तो के ल्याउने हो कि एउटासँग एउटा दुईवटा कोर्स किन्दा एउटा कोर्सलाई एक्सेस फ्री पास पाउने हो कि होइन सो द्याट्स काइन्ड अफ अथवा लेट्स चाहिँ 5 भन्दा माथिको पर्सनहरूको बन्डल ग्रुप भएर जोइन गर्यो कोर्समा इनरोल भयो भने अर्को कोर्सको लागि केही अब बेनिफिट हुने हो कि इन एनी वे के होइन त्यसरी चाहिँ स्किमहरू खोज्ने काम चाहिँ मार्केटिङ म्यानेजरले गर्छ टु इन्क्रिज द सेल अब त्यही बेलामा मार्केटिङ म्यानेजरले अर्को के कुराहरू छ भने के कुरा आउँछ उसको माइन्डमा भन्दाखेरि हु क्यान प्रोभाइड अस विथ दिस इन्फर्मेसन अब यो कुरा त उसले बुझ्यो अब सबैभन्दा बढी सेल भएको कुन छ बन्डल्सहरू मोस्ट सक्सेसफुल कुन छ तर त्यसको लागि चाहिँ के भन्छ यो इन्फर्मेसन चाहिँ कसले प्रोभाइड गर्छ त भनेर सोध्छ क्या बिकज वी अलरेडी हेभ दिस इन्फर्मेसन डोन्ट वी हामीसँग त यो अलरेडी इन्फर्मेसन पहिल्यै छ नि त्यो इन्फर्मेसन ल मलाई चाहियो भनेर उसले अब डिमान्ड गर्छ क्या अब त्यो बेलामा पार्टिकुलरली आइटी म्यानेजरले while upgrading platform and implementing a new CRM system estimates that the information will be available in 20-30 days ओके ठिकै छ त्यसो म तपाईँलाई 20-30 दिनमा चाहिँ 20-30 डेजको रेन्जमा चाहिँ त्यो आई विल प्रोभाइड यु द वाट एभर इन्फर्मेसन यु निड फ्रम द एक्जिस्टिङ डाटा भनेर भन्छ अब यो पेजमा यो यति बेला चाहिँ उसलाई के डाउट हुन्छ त मार्केटिङ म्यानेजरलाई भन्दाखेरि 20-30 दिन किन लाग्छ हामीसँग त अलरेडी अभाइलेबल डेटा छ नि डेटा त हामीसँग अलरेडी वी हेभ डेटा इजन्ट इट भनेर चाहिँ उसले नेक्स्ट क्वेसन गर्छ मार्केटिङ म्यानेजर अ मन्थ डिडन्ट वी हेभ दिस काइन्ड अफ डेटा इन्फर्मेसन इन आवर सर्भर्स अलरेडी हामीसँग पहिल्यै छ नि होइन र भनेर उसले गर्छ अब आइटी म्यानेजरले चाहिँ के आन्सर दिन्छ भन्दा यस द डेटा इज दियर है ओके डेटा इज दियर तर तर भएन अथवा सकिँदैन अहिले भनेर चाहिँ के आन्सर दिन्छ होला किन चाहिँ हामीलाई टाइम लाग्छ भन्ने कुरा गरेको होला मार्केट आइटी म्यानेजरले अगाडिको डिस्कस गरेको पोइन्ट अनुसार भन्नु त केही किन चाहिँ होला वाइ डु यु थिङ्क लाइक immediately the IT manager or let's say BI person or technical person cannot provide the information whatever the marketing manager is requiring. What do you think? Why? Anyone?
सुनिरह नि होइन सुन्नु त हेलो ओके फाइन सो एनीवन केही पनि आन्सर दिनु न त्यस्तो बेलामा थाहा भएन भने पनि अब केही अब हुन्छ नि सो द्याट वी क्यान करेक्ट कुरा बुझेँ नि कुरा त बुझेँ नि मैले भनेको मैले के भनिरहेको छु भन्दाखेरि एउटा सिनारियो छ अर्गनाइजेसनमा होइन अर्गनाइजेसनमा भएको अब अप्पर लेभलको भनौँ न मार्केटिङ म्यानेजर नै भन्नु परेन अप्पर लेभलको म्यानेजमेन्टले चाहिँ मलाई केही सर्टेन अब यस्तो यस्तो खालको इन्फर्मेसनहरू चाहियो भन्यो भने एउटा चाहिँ अब हुन्छ नि डेटा हेर्ने अथवा भनौँ न चाहिँ टेक्निकल पर्सन जुन छ उसले चाहिँ मलाई मैले इमिडिएटली दिन सक्दैन मलाई टाइम लाग्छ भनेर भन्यो कि होइन त्यसको रिजन चाहिँ के होला त उसले खोजेको इन्फर्मेसन दिनलाई चाहिँ उसलाई टाइम लाग्ने भयो किन वाइ उसले पनि डाटाहरू कलेक्ट गर्नु पर्यो अनि त्यसपछि उसको कामहरू भनेको डाटा कलेक्ट गर्नेहरू त्यो पनि हेर्नु पर्यो अनि त्यसपछि बल्ल उसलाई प्रोभाइड गर्नु पर्यो डाटा कलेक्सन पहिले भइसकेको छ डाटा कलेक्सन भइसकेको छ डाटा कलेक्सन हेलो को बोलिरहेको हो मैले बुझेन टाइममा कम्प्लिट नहुन सक्छ मैले क्लियरली बुझेन फेरि भन्दा एक्चुअली नेटवर्क सक्यो तिम्रो अलिकति टाइममा कम्प्लिट नहुन सक्छ त्यसैले ओके टाइममा कम्प्लिट नहुने त्यही किन चाहिँ भएन भन्ने कुरा सोध्न खोजेको मैले खास मेन मोटिभ मैले सोधेको चाहिँ के हो त भन्दाखेरि मसँग चाहिँ डेटा छ क्या अलरेडी डेटा कलेक्सनको कुरा अघि कसले ल्याएको थियो होइन डेटा कलेक्सन भइसकेको छ डेटा कलेक्सन छ अलरेडी होइन हामीसँग त हरेक वर्षको डेटाहरू त छ नि त तर त्यो इन्फर्मेसन चाहिँ म राइट नाउ प्रोभाइड गर्न सक्दिनँ मलाई चाहिँ टाइम लाग्छ भनेको उसले होइन त्यो भन्नुको मेन मोटिभ चाहिँ के होला त भन्दाखेरि हामीले जुन यो च्याप्टर पढिरहेको छौँ जुन यो सब्जेक्ट पढिरहेको छौँ त्यो सब्जेक्टले नै डिस्क्राइब गर्छ क्या के हो त डेटा एनालाइसिस गर्ने पार्ट त बाँकी छ नि त डेटा एनालाइसिस गर्नु पर्यो नि त यत्तिकै इन्फर्मेसन दिन सकिँदैन नि त विथ जस्ट द ऱ्यान्डम डेटा र डाटाबाट त केही इन्फर्मेसन दिन सकिँदैन डेटा कलेक्सन मात्रै भएको छ सो त्यो र डाटालाई चाहिँ अब के गर्नुपर्छ मैले डेटा एनालाइसिस गर्नुपर्छ अनि त्यो डेटा एनालाइसिस गरेर आएको आउटपुट आएको इन्फर्मेसन बल्ल मैले त्यसलाई प्रोभाइड गर्न सक्छु सो आई निड सम टाइम भनेर उसले भन्यो नि त होइन ठिक छ कुरा यस सर Oh, so that's why we need data analysis part or let's say business analytics part or business analytics अझै पछाडि आउँदैछ अझै त्यो गरिसकेपछि बल्ल बिजनेस एनालिटिक्सको कुरा आउँछ सो द्याट्स वाइ वी निड डेटा एनालिसिसको पार्ट अर लेट्स से डेटा माइनिङको पार्ट होइन सो ऊ आइटी म्यानेजरले अब आन्सर दियो यस द डेटा इज दियर बट इट डज नट ह्याभ द राइट स्ट्रक्चर टु आन्सर द क्वेसन युआर आस्किङ मसँग राइट स्ट्रक्चर छैन मैले राइट स्ट्रक्चरमा लानु पऱ्यो राइट फर्मेटमा लानु पऱ्यो राइट फर्मेटमा लाएर त्यसलाई एनालाइज गर्नु पऱ्यो त्यसलाई प्रोसेस गर्नु पऱ्यो अनि त्यसबाट आउने आउटपुट चाहिँ बल्ल मैले त्यसलाई दिन सक्छु भनेर भने अनि त्यति बेला फेरि भएर मार्केटिङ म्यानेजरले किप थिङ्किङ द्याट इफ द डाटा इज दियर इट क्यान मार्केटिङ म्यानेजरले सोचिरहेको छ के सोचिरहेको छ भन्दाखेरि डेटा इज दियर इट क्यान नट बी सो डिफिकल्ट टु गेट द आन्सर दे निड हामीले खोजेको आन्सर पाउन यति साह्रै गाह्रो त नहुनु पर्ने किन यसले 20-30 दिन भएर लाग्छ अथवा किन टाइम कन्ज्युमिङ प्रोसेस हो भनिरहेको छ भनेर चाहिँ बुझिरहेको छैन बट त्यो आइटी म्यानेजरले फेरि किप थिङ्किङ द्याट मार्केटिङ म्यानेजर अलवेज आस्क फर वियर्ड थिङ्स एन्ड विथ नो टाइम एट अल माथिको मार्केटिङ म्यानेजर मात्रै नबुझ अप्पर म्यानेजमेन्टले जहिले पनि एउटा सर्टेन टास्क दिन्छ जुन चाहिँ अब विदाउट टाइममा भर्खरै सल्भ गरेर ल्या भनिरहेको हुन्छ क्या आइटी हेर्ने पर्सनले चाहिँ एन्ड सिओ जस्ट वान्टेड टु सेल मोर सिओलाई चाहिँ जस्ट सेल गर्नसँग मात्रै मतलब छ होइन अब यो केसमा चाहिँ अब यहाँनिर चाहिँ के भयो त भन्दाखेरि वे इज द प्रब्लम यहाँ प्रब्लम चाहिँ के भइरहेको छ भन्दा मार्केटिङ म्यानेजर इज राइट उसले भनेको कुरा ठिक छ द डेटा इज इन द सर्भर डेटा सर्भरमा छ आइटी म्यानेजर इज अल्सो राइट इट्स नट इजी टु गिभ डेटा द राइट स्ट्रक्चर टु आन्सर क्वेसन अहिले भर्खर मैले इमिडिएटली डेटालाई चाहिँ स्ट्रक्चर दिएर उसको क्वेसनको आन्सर दिन सक्ने भन्ने कुरा चाहिँ हुँदैन मैले एनालाइज गर्नुपर्छ होइन सो द्याट टाइममा चाहिँ त्यो बेलामा चाहिँ हामीलाई चाहिँ फर आइटी इट्स जस्ट इनफ टु डिल विथ डेटा मार्केटिङ निड्स टु एक्सट्र्याक्ट इन्फर्मेसन फ्रम द डेटा अब मार्केटिङलाई चाहिँ जस्तो इन्फर्मेसन मात्रै चाहिएको छ भनेपछि एट दिस टाइम वी गेट द कन्सेप्ट अफ बिजनेस इन्टेलिजेन्स जुनभित्र डेटा एनालाइसिसको कुरा पनि पर्छ हो यसरी चाहिँ यस्तो केसमा चाहिँ हामीलाई चाहिँ बिजनेस इन्टेलिजेन्सको अब त्यहाँ निड भएको थाहा पाइयो क्या सो ओके फाइन हामीले चाहिँ एउटा बिजनेस इन्टेलिजेन्स पर्सन पनि राख्नुपर्ने रहेछ जसले चाहिँ त्यो डेटालाई चाहिँ रिपिटेडली एनालाइज गरिराखोस् र हामीलाई चाहिँ हाम्रो बिजनेसलाई चाहिँ कतातिर डिटेक्टेड गर्ने के कुराहरूको सोल्ड हाई छ के कुराहरूको सोल्डमा हामीले बढी फोकस गर्ने कुन कुराहरू चाहिँ हाम्रो यो सबै प्रब्लम सबै क्वेसनहरू रेज भएको त कहाँबाट हो सिओले हामीलाई बढी बेच्नु छ मलाई बढी प्रफिट कमाउनु छ भनेकोबाट हो सो यो सबै थाहा पाउनको लागि ओके फाइन अब चाहिँ हाम्रो चाहिँ कुन प्रडक्टमा चाहिँ बढी हामीले प्रफिट कमाइरहेको छौँ कुन प्रफिट चाहिँ बढी सेल हुँदा पनि थोरै प्रफिट कमाइरहेको छौँ त्यो सबै खालको इन्टेलिजेन्स त्यो सबै खालको एनालाइसिस पार्ट जुन हुन्छ त्यो सबै खालको एनालाइसिस पार्ट चाहिँ कसले दिन्छ गएर बिजनेस इन्टेलिजेन्सले दिन्छ सो द्याट्स वाइ हियर इज निड अफ बिजनेस
इन्टेलिजेन्स ठिक छ नि यहाँसम्म कुरा क्लियर के छ केही डाउट छ भने भनिहालौँ है Yes, sir. खासै त्यस्तो डाउटवाला कुरा त छैन सिम्पल कुरा छ हैन डेटा अर्गनाइजेसनमा अलरेडी अभाइलेबल थियो हैन र हुँदाहुँदै पनि त्यो चाहिँ युज गर्न सकिरहेको थिएन युज गर्न नसकिरहेको केसमा चाहिँ त्यो युज गर्न नसकेको हुनाले चाहिँ प्रोपर राइट टाइममा राइट डिसिजन लिन नसक्ने एक्टिभिटी राइट टाइममा राइट डिसिजन लिन नसक्ने हो कि जस्तो देखियो सो द्याट्स वाइ त्यसलाई चाहिँ राइट डिसिजन लिनको लागि चाहिँ हामीले चाहिँ जतिलाई नै प्रिपेयर हुनुपर्छ जतिलाई इमिडिएटली आन्सर चाहिन्छ भने हामीसँग एउटा बिजनेस इन्टेलिजेन्स खालको मेकानिजम हामीले अर्गनाइजेसनमा इम्प्लिमेन्ट गरेको हुनुपर्छ र त्योसँग पार्टिकुलर त्यस्तै रिलेटेड पर्सनहरू पनि हुनुपर्छ भन्ने खालको कुराहरू आयो यहाँ है सो अब जाम बिजनेस इन्टेलिजेन्स भनेको के रहेछ त सो अहिलेको एउटा बिजनेस प्रोसेसको सिनारियो भयो अब बिजनेस इन्टेलिजेन्स भनेको के रहेछ त बिजनेस इन्टेलिजेन्स इज अ सेट अफ प्रोसेस टेक्निक्स प्र्याक्टिस एन्ड एप्लिकेसन युज टु प्रोभाइड इन्फर्मेसन एन्ड सपोर्ट डिसिजन मेकिङ प्रोसेस हामीले यही कुरा नै गरेको अगाडि क्लासमा पनि बिजनेस इन्टेलिजेन्स भनेको एउटा सेट अफ प्रोसेस हो हैन टेक्नोलोजिज हो प्र्याक्टिसेस हो है एन्ड एप्लिकेसन युज टु प्रोभाइड इन्फर्मेसन एन्ड सपोर्ट डिसिजन मेकिङ प्रोसेस डिसिजन मेकिङ प्रोसेस जुन छ एउटा भनौँ न बिजनेसले डिसिजन लिने कुराहरू हुन्छ ओके हामीले यो ठाउँमा चाहिँ अब यो प्रडक्टको सेल चाहिँ एउटा अर्गनाइजेसन छ जसले चाहिँ 4-5वटा प्रडक्ट गरिरहेको बनाइरहेको छ भने पार्टिकुलर एउटा एबिसी भन्ने प्रडक्ट चाहिँ होइन कुनै एउटा ठाउँमा बुटोल भन्ने ठाउँमा चाहिँ बढी सेल भइरहेको छ एक्सोजेड भन्ने प्रडक्ट चाहिँ लेट्स चाहिँ अलिकति हिमाली भेगमा चाहिँ अब बढी सेल भइरहेको छ भने चाहिँ होइन त्यो जुन ठाउँमा जुन सेल भइरहेको छ त्यसैलाई त्यसैको सप्लाई बढाउनु पऱ्यो नि त त्यसैको प्रोडक्सन बढाउनु पऱ्यो नि त त्यो ठाउँमा होइन सो त्यसरी चाहिँ सेल बढी गराउन सकिन्छ अब त्यो हिसाबको अब भनौँ न एउटा कुनै अब डिसिसन लिनु पऱ्यो मैले चाहिँ ओके यो प्रडक्टमा चाहिँ बढी फोकस गर्छु यो प्रडक्ट चाहिँ हाम्रो मेन हुनसक्छ भन्ने खालको अथवा कुनै अब प्रडक्टको फिचरको कुरा गर्ने छ भने यो फिचरले चाहिँ हामीलाई बढी ग्रोथ दिन्छ यो फिचरमा चाहिँ फोकस गर्ने भन्ने कुरा आउनसक्छ सो त्यो खालको फिचरहरूलाई बढी प्रायोरिटी दिने अथवा लेस प्रायोरिटी दिने खालको डिसिजन जुन छ त्यो डिसिजन मेकिङको काम चाहिँ कसले गर्छ कसले गर्दा पोसिबल छ बिजनेस इन्टेलिजेन्सले गर्दा बिजनेस इन्टेलिजेन्स भनेको डिसिजन मेकिङ मात्रै पनि होइन डेटा एनालाइसिस मात्रै पनि होइन होइन भएको डेटालाई एनालाइज गरेर सर्टेन डिसिजन मेकिङमा चाहिँ सपोर्ट गर्ने हेल्प गर्ने एक्टिभिटी होल एक्टिभिटी भनेको के हो त बिजनेस इन्टेलिजेन्स हो ओके सो यहाँबाट जेनरल प्रोसेस दिएको छ जेनरल प्रोसेस बिजनेस इन्टेलिजेन्सको कस्तो हुन्छ भनेर एकदम क्लियर छ यो एकछिन यो 1 मिनट यो फिगर हेर्दै गर्नु है जस्ट 1 मिनट हेलो ओके ठिक छ यहाँसम्म लेट्स कन्टिन्यू है जस्ट गिभ मी कन्फर्मेसन Okay, sir. ओके सो अब यो बिजनेस इन्टेलिजेन्सको जुन प्रोसेस छ त्यसमा हामीले बारम्बार भनिरहेको छौँ डेटा एनालाइसिस गर्नुपर्छ डेटा एनालाइसिस गरेर सर्टेन अब चाहिँ डिसिजनको लागि चाहिँ अब सपोर्ट गर्ने डिसिजनलाई सपोर्ट गराउने खालको केही एक्टिभिटी हुनुपर्छ भनेर भनिरहेको छौँ अब यसमा हेर्दाखेरि चाहिँ हाम्रो फर्स्टमा चाहिँ यहाँ एउटा के सर्टेन एक्टिभिटीहरू छ जस्तै डेटा ग्यादर गर्ने डेटा क्लिन्स गर्ने डेटा स्टोरेज गर्ने डेटा एनालाइसिस गर्ने डेटा प्रेजेन्ट गर्ने होइन अब यहाँ चाहिँ फर्स्टमा जुन एउटा पोइन्ट छ डेटा ग्यादरिङ यो भनेको चाहिँ सिम्पली के हो त भन्दा डेटाहरू चाहिँ कलेक्ट गर्ने होइन द कलेक्सन अफ र डाटा फ्रम डिफ्रेन्ट सोर्सेस बाई डिफ्रेन्ट मिन्स एन्ड इन डिफ्रेन्ट फर्मेट होइन डिफ्रेन्ट फर्मेटमा हुनसक्छ डिफ्रेन्ट मिन्स हुनसक्छ डिफ्रेन्ट सोर्सेस हुनसक्छ डेटा कलेक्ट गर्ने डिफ्रेन्ट सोर्सेसहरू के हुन्छ डेटाको सोर्सेसहरू के हुन्छ यो थाहा हुनुपर्ने हो एनी वान डेटा कलेक्ट गर्ने डेटा सोर्सेसहरू के हुनसक्छ हेलो कोही पनि जसले भन्दा पनि हुन्छ थाहा छैन सर
अरू कोही कसलाई आइडिया छ डाटा कलेक्ट गर्ने डाटा तिमीहरूले कुन सब्जेक्टमा पढेको थियो भने चाहिँ एसडिएलसीमा पढेको थियो ल सेकेन्ड सेमेस्टरमा डेटा कलेक्सनको सोर्सहरू के हुन्छ कहाँबाट हामीले चाहिँ डाटा पाउन सक्छ वेबबाट हुनसक्छ मेल सर्वे वेब फेस टु ओके फेस मेलहरू फेस टु फेस हुनसक्छ सर्वेबाट हुनसक्छ इन्टरभ्यूबाट हुनसक्छ होइन डिफ्रेन्ट रिसर्च पर्पजबाट हुनसक्छ सो यो सबैबाट चाहिँ के हुनसक्छ हामीले चाहिँ डेटाहरू चाहिँ कलेक्ट गर्न सकिन्छ सो यो चाहिँ के हो त डेटा कलेक्सनको प्रोसेस के अरे सोर्स भयो सो बेसिकली भनेको चाहिँ डेटा ग्यादरिङमा चाहिँ के काम हुन्छ त भन्दाखेरि फर्स्टमा जुन हाम्रो यो बिआईको जुन प्रोसेस स्टार्ट भयो फर्स्टमा अब हामीले डेटा ग्यादर गर्नलाई यो पहिलाको लेट्स चाहिँ अब म चाहिँ एउटा कुनै एउटा अर्गनाइजमा चाहिँ बिजनेस इन्टेलिजेन्स अथवा बिजनेस एनालिस्टको रूपमा इन्ट्री भयो होइन अथवा लेट्स चाहिँ बिजनेस इन्टेलिजेन्ट वर्क इम्प्लोइको रूपमा चाहिँ हायर गरेँ मलाई चाहिँ अब तैँले चाहिँ तेरो काम your work activity is to perform business intelligence and give the organization as much profit as possible भनेर चाहिँ कसैले मलाई चाहिँ हायर गर्यो भने मेरो एक्टिभिटी फर्स्ट टार्गेट के हुन्छ त भन्दा म त्यहाँभरिको अब डेटा एनालाइसिस गर्न सुरु गर्छु होइन सो द्याट मैले चाहिँ केही डिसिजन लिन सक्ने खालको एक्सन लिन सक्ने खालको मैले चाहिँ डेटाबाट ड्रिभन भएर चाहिँ मैले केही डिसिजन मेकिङको लागि हेल्प गर्न सक्नु पऱ्यो त्यसको फर्स्ट स्टेप म के गर्छु भन्दा डाटा कलेक्ट गर्न सुरु गर्छु सपोज मानौँ कम्पनी लास्ट 15 इयर्सबाट रनिङ छ भने मैले अब कहिलेसम्मको पाउँछु त के पाउँछु त वाट एभर आई क्यान होइन गेट लाइक त्यसको सेल्स त्यसको रेभिन्यू त्यसको खर्च त्यसको इम्प्लोइ नम्बर यति इम्प्लोइ नम्बर हुँदाखेरि यति सेल्स भइरहेको थियो इम्प्लोइ नम्बर बढे अनुसार सेल्स बढेको छ कि छैन होइन रिच कहाँ भइरहेको छ कतिवटा प्रडक्ट छ कुन प्रडक्टले बढी सेल गरिरहेको छ वाट एभर आई क्यान कलेक्ट इच एन्ड एभ्री डेटा मैले के गर्न सक्छु सकेसम्म बढीभन्दा बढी डेटा ग्यादर गर्ने काम गर्छु डेटा कलेक्ट गर्ने काम गर्छु हो त्यस पछाडिको नेक्स्ट स्टेप भनेको छ डेटा क्लिन्जिङ अब डेटा क्लिन्ज भनेको एज द नेम सजेस्ट क्लिन्ज भन्ने बित्तिकै क्लियर गर्ने सफा बनाउने होइन क्लिन्जिङ गर्ने भन्छ नि यहीबाट त्यो क्लिन्ज भन्ने वर्डको मिनिङ नै त्यही भयो सो द अर्गनाइजेसन एन्ड ट्रान्सफर्मेसन अफ डेटा इन्टु क्लिन एन्ड कमन मोडल एन्ड फर्मेट्स हामीले अब हुन्छ नि क्लिन चाहिएको जुन अब फर्मेटमा चाहिँ सजिलै बुझिन्छ सो जुन फर्मेटमा चाहिँ हामी प्रोसेस गर्न सकिन्छ त्यो खालको फर्मेटमा दिने काम हो यो डेटा क्लिन्ज भनेको अनि डेटा स्टोरेजको आउँछ यो डेटा स्टोरेजमा पुग्नुभन्दा अगाडि नै एउटा डेटा प्रिपरेसन भनेर टर्म राखेको छ सो बेसिकली डेटा प्रिपरेसनमा चाहिँ के पऱ्यो त भन्दा डेटा ग्यादर गर्ने क्लिन्ज गर्ने अनि स्टोर गर्ने यो एक्टिभिटीहरू चाहिँ के पऱ्यो त डेटा प्रिपरेसनमा पऱ्यो डेटा प्रिपेयर गरेको भयो कि हामीले एनालाइसिसभन्दा अगाडि प्रिपेयर गरेको काम भयो क्या डेटा एनालाइसिस गर्नको लागि हामीले चाहिँ डेटा प्रिपेयर गर्नु पऱ्यो र त्यो डेटा प्रिपेयर गर्ने काम चाहिँ केबाट भइरहेको छ डेटा ग्यादरिङ गर्ने डेटा क्लिन्ज गर्ने डेटा स्टोर गर्नेबाट हो सो नाउ डेटा स्टोरेज भनेको चाहिँ के हो त फेरि डेटा स्टोरेज भनेको चाहिँ के हो त द रिफाइन्ड डाटा अब रिफाइन्ड भइसक्यो डाटा अघिसम्म हाम्रो चाहिँ एकदम अनस्ट्रक्चर थियो अनफर्मेट थियो होइन डेटाको टाइपहरू हुन्छ डेटाको टाइपहरू हुन्छ स्ट्रक्चर डेटा अनस्ट्रक्चर डाटा भन्ने अब त्यो मध्ये हामीसँग अनस्ट्रक्चर डेटा थियो अनरिफाइन्ड डेटा थियो त्यसलाई रिफाइन गरेर द रिफाइन्ड डेटा विल बी मोडल एन्ड स्टोर इन अ पार्टिकुलर डेटा म्यानेजमेन्ट सिस्टम्स फर क्वालिटी म्यानेजमेन्ट इजी एन्ड फास्ट एक्सेस एन्ड डेटा प्रोफाइलिङ हो सो यो एक्टिभिटीको लागि चाहिँ होइन एन्ड स्टोर इन अ पार्टिकुलर डेटा म्यानेजमेन्ट सिस्टम फर के को लागि क्वालिटी म्यानेजमेन्टको लागि इजी एन्ड फास्ट एक्सेसको लागि एन्ड डाटा प्रोफाइलिङको लागि यो सबै एक्टिभिटीलाई चाहिँ हामीले लगेर चाहिँ डाटालाई स्टोर गरिन्छ सो अहिलेसम्म के भयो त भन्दा एक्टिभिटी डेटा ग्यादर गरियो डेटा कलेक्ट गरियो एज मच एज वी क्यान आफ्टर कलेक्टिङ द डेटा वी जस्ट क्लिन गरेर एउटा सर्टेन एउटा फर्मेटमा राखियो र त्यो फर्मेटमा राखिसके पछाडि डेटालाई चाहिँ के गरियो त त्यो फर्मेटमा राखिसकेपछि एउटा स्टोर गरेर राखियो जसले गर्दा अब हामीलाई चाहिने बेला इमिडिएटली हामीले त्यो डेटालाई एक्सेस गर्न सकिन्छ इजिली एक्सेस गर्न वाइट बियर्ड कहाँ मर्छ यो वारमा वाइट बियर्ड मर्ने हो वारमा मर्छ साथीहरू बिर्सेर अब पुरै अनम्युट गरेर बोलिरहेको जस्तो छ ओके नेभर माइन्ड सो हामी चाहिँ कहाँसम्म राइट न भन्दा डेटा स्टोरेजमा छौँ अब डेटा प्लट गर्ने क्लिन्ज गर्ने अनि स्टोर गर्ने कामसम्म पुग्यो त्यस पछाडि अब बल्ल आउँछ डेटा एनालाइटिक्सको काम है डेटा एनालाइसिस गर्ने काम अब डेटा एनालाइसिस गर्ने काम के हो त भन्दाखेरि
द प्रोसेस इन्भल्भ्स एनालाइटिकल कम्पोनेन्ट सच एज डाइमेन्सनल एनालाइसिस हुनसक्छ, स्ट्याटिस्टिकल एनालाइसिस हुनसक्छ, बिजनेस एनालाइसिस हुनसक्छ, होइन, डेटा माइनिङ हुनसक्छ टु एक्सट्र्याक्ट इन्फर्मेसन एन्ड नलेज। भनेको हामीसँग अभाइलेबल जुन स्टोर गरेर राखेको डेटा छ त्यो डेटाबाट देयर क्यान बी सर्टेन अब हुन्छ नि इन्भल्भ एक्टिभिटिजहरू, जस्तै अब भनौँ न होइन, अघि भने जस्तै कुन ठाउँमा चाहिँ कति बढी सेल भइरहेको छ, लोकेसन वाइज हुनसक्यो, जियोग्राफी वाइज हुनसक्यो, जेन्डर वाइज हुनसक्यो, एज ग्रुप वाइज हुनसक्यो, डिफ्रेन्ट फर्ममा चाहिँ डेटा एनालाइसिस गर्ने काम सुरु भयो। अब बल्ल अब डेटा एनालाइसिसको काम पार्टहरू सुरु भयो। यसको लागि चाहिँ मान्छेले पर्सनली एउटा 1 by 1 डेटाहरू एनालाइसिस गरेर त्यसरी हेर्ने भनेको चाहिँ के देयर आर सर्टेन टुल्स, त्यो टुल्स वाइजमा टुल्सहरूलाई चाहिँ युज गरेर युटिलाइज गरेर चाहिँ डेटा एनालाइसिसको पार्टहरू चाहिँ एक्टिभिटी चाहिँ अगाडि बढाउन सकिन्छ। सो त्यसरी चाहिँ यो डेटा एनालाइसिसको काम अगाडि बढ्यो है। अब त्यो त्यसरी डेटा एनालाइसिसको काम अगाडि बढिसके पछाडि लास्टमा चाहिँ अब एनालाइसिस गरेर जुन आउटपुटहरू आउँछ त्यो डेटालाई चाहिँ गएर प्रेजेन्ट गर्नु पऱ्यो। हामीले त भिजुअली देखाउनु पऱ्यो नि त। सो डेटा प्रेजेन्टेसनको कुरा, रिजल्ट्स आर प्रेजेन्टेड एन्ड डेलिभर्ड इन डिफ्रेन्ट ह्युमन कम्प्रेहेन्सिबल फर्मेट्स टु सपोर्ट डिसिजन्स। द्याट मिन्स मान्छेले बुझ्ने भाषामा ह्युमन कम्प्रेहेन्सिबल फर्मेटमा डेलिभर गर्ने, सो द्याट टु सपोर्ट डिसिजन लिने मान्छेहरूलाई चाहिँ अब ओके फाइन, हामीले चाहिँ यो हाम्रो चाहिँ ओके ग्रोथ अब हुन्छ न एउटा बार ग्राफ जस्तो बनाएर यो प्रडक्टको सेल चाहिँ यसरी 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 इन्क्रिज भइरहेको छ, यो प्रडक्टको सेल चाहिँ यसरी यसरी डिक्रिज भइरहेको छ, यो ठाउँमा चाहिँ इन्क्रिज भइरहेको छ, यो फिचर थप्ने बित्तिकै विदिन 2 month यो फिचरले गर्दा यति हाम्रो हिट्स बढी भयो, यति डाउनलोड बढी भयो, डिफ्रेन्ट होइन फ्याक्टरहरू जुन कुराहरू छ त्यसलाई चाहिँ डाटा प्रेजेन्टेसनमा राख्यो। इट अल्सो इन्क्लुड्स डेटा एक्सप्लोरेसन एन्ड रिपोर्टिङ गर्ने कुराहरू पनि राखिन्छ हो। अब यहाँ एउटा कुरा यहाँ देखाएको छ यो पार्ट छ, कहिले कहिले चाहिँ के हुन्छ भने डाइरेक्ट डाटा स्टोरेजबाट प्रेजेन्ट गर्नुपर्ने पनि हुन्छ क्या। स्टोरेजबाट एनालाइसिस नै नगरिकन जुन डाटामा अब डाटाबेसमा अभाइलेबल छ त्यही डाटा स्टोरेजबाट डाइरेक्टली प्रेजेन्टेसनमा लानुपर्ने हुन्छ। यो कति बेला हुन्छ त भन्दा देयर आर सर्टेन क्वेरिज होइन, एसक्युएल क्वेरिजहरू पढ्यो होला डेटाबेस भन्ने च्याप्टर 1 मा। क्वेरिज क्यान अल्सो डिरेक्टली प्रेजेन्ट रिजल्ट टु द युजर विदाउट इन्टेन्सिभ एनालाइसिस। दिस इज युजली युज फर डेटा एक्सप्लोरेसन एन्ड डिस्क्रिप्टिभ रिपोर्ट्स। अब कहिले कहिले हामीलाई इमिडिएट हुन्छ नि सर्टेन एउटा 2-4वटा जुन हुन्छ नि बुझ्नुपर्ने कुराहरू बुझ्न सक्ने खालको मान्छेको मिडियमबाट चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ डाइरेक्टली डेटा स्टोरेजबाट डेटा प्रेजेन्टेसनमा लगिन्छ र ओभरअल क्वेरिजहरूलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ यहाँ चाहिँ कोही सर्टेन क्वेरिजहरू पर्फर्म गरेर डेटा प्रेजेन्टेसन गर्ने काम गरिन्छ। सो यहाँसम्म चाहिँ अहिले के भयो त भन्दा एउटा डाटा ग्यादरिङको कुरा आयो, एउटा कलेक्सन गर्ने कुरा भयो, त्यसपछि त्यो डाटालाई क्लिन गर्ने कुरा भयो, त्यसपछि त्यो डाटालाई स्टोर गर्ने कुरा भयो। यो सबै भनेको डेटा प्रिपेयर भयो। अब त्यो डेटा प्रिपेयर भइसके पछाडि डेटा एनालाइसिसको पार्ट आयो अनि डेटा प्रेजेन्टेसन गर्ने पार्ट भयो। अब यो स्टोर गरेको कुरालाई कहिले कहिले एनालाइसिस त्यस्तो डिप एनालाइसिस नगरिकन डाइरेक्टली हामी सर्टेन क्वेरीहरूबाट प्रेजेन्ट गर्न पनि सकिन्छ। ठिक छ कि धेरै फास्ट भइरह फास्ट नै छ सर है, म बोल्दा बोल्दै फास्ट भइहाल्दो रहेछ फेरि अनि फ्याक्ट भक्क सम्झेँ क्या। ओके ठिकै छ। सो यो फेरि एकचोटि भन्छु म, एउटा यो जेनरल बिआई प्रोसेस हो, कम्प्लिट बिजनेस इन्टेलिजेन्स प्रोसेस। यो प्रोसेसमा के हुन्छ त भन्दा हामीले मेनली 2टा प्रोसेस हुन्छ भनिरहेको छु मैले बिजनेस इन्टेलिजेन्समा। एउटा के हुन्छ डेटा एनालाइसिसको पार्ट हुन्छ, अर्को त्यो डेटालाई भिजुअलाइज गराउने, सो द्याट भिजुअलाइज गराए पछाडि डिसिजन मेकिङमा सजिलो होस्। अब त्यसको लागि हामीसँग के छ त स्टेप्सहरू भन्दाखेरि फर्स्टमा डेटा ग्यादर गर्ने, डेटा कलेक्ट गर्ने। त्यो कलेक्सन कहाँबाट गरिन्छ भन्दा डिफ्रेन्ट सोर्सेसहरूबाट बाई डिफ्रेन्ट मिन डिफ्रेन्ट फर्मेटमा होइन। स्ट्रक्चर नै हुनुपर्छ भन्ने छैन, अनस्ट्रक्चर हुन पनि सक्छ। वेरेभर कहाँबाट पाइन्छ, वेबबाट हुन्छ कि होइन, त्यसको कम्पनीको पहिलाको इमेलहरूबाट खोजेर हुन्छ कि त्यो कम्पनीले सेन्ड गरेको इमेलहरूबाट, रिसिभ गरेको इमेलहरूबाट, त्यो कम्पनीको पेपरमा आएको कुनै न्युजहरूबाट हुन्छ कि होइन, पेपरमा पब्लिस गरेको भ्याकेन्सीहरूबाट हुन्छ कि कहाँबाट चाहिँ गर्न सकिन्छ वाटेभर होइन। त्यो कम्पनीको अलरेडी एक्जिस्टिङ मान्छेहरूसँग हामीले के सर्टेन क्वेसनहरू गरेर इन्टरभ्यूहरू गरेर गर्न सकिन्छ कि त्यहाँको इम्प्लोयरहरूसँग सर्वे गरेर गर्न सकिन्छ कि होइन। अब डिफ्रेन्ट फर्ममा चाहिँ त्यो कम्पनीको प्रडक्ट युज गरिरहेको मान्छेहरूको चाहिँ सर्वे गरेर हामीले होइन सर्टेन ठाउँमा चाहिँ अथवा त्यो फिचर युज गरिरहेर बेला बेला आउँछ नि केही सर्वेहरू गर्नुपर्ने, गिभ अस 2 minutes टु इम्प्रुभ अस भनेर केही सर्टेन अब एप्लिकेसनहरू चलाउँदाखेरि आइरहेको हुन्छ नि होइन, हाउ वाज यर एक्सपिरियन्स ओभरअल यताउता भन्ने खालको त्यो खालको सर्वे गरिरहेको हुन्छन् उनीहरूले। सो त्यसरी चाहिँ डेटा चाहिँ कलेक्ट गर्ने काम गर्छन् र त्यो डेटा कलेक्ट गरिसके पछाडि हामीले चाहिँ अब त्यसलाई त्यो कलेक्ट गरेको डेटालाई चाहिँ डाइरेक्ट हामीले चाहिँ प्रोसेस गर्न सकिँदैन। सो द्याट्स वाइ वी निड अ स्टेप्स कल डेटा क्लिन्जिङ। र यो डेटा क्लिन्जिङमा चाहिँ के हुन्छ त भन्दा जुन कलेक्ट गरेको डेटा छ त्यो डेटालाई चाहिँ अब क्लिन गर्ने, फर्मेटमा मिलाउने होइन, इजी एक्सेसिबल फर्मेटमा मिलाउने, कमन फर्मेटहरूमा मिलाउने, त्यो कामहरू चाहिँ हुन्छ होइन। बेसिकली क्लिन्जिङ भनेर जुन वर्डले जे बुझाउँछ त्यही बुझ्ने क्लिन्ज गरिन्छ। एन्ड देन वी जस्ट स्टोर द्याट डेटा सो द्याट वी क्यान इजी एक्सेसको लागि, फास्ट एक्सेसको लागि होइन, चाहिने बित्तिकै पाउनको लागि, डेटा प्रोफाइलिङको लागि है। नेक्स्ट स्टेप इज
डेटा एनालाइसिस जुन चाहिँ हाम्रो डेटालाई चाहिँ मजाले एनालाइसिस गरिन्छ है। सो त्यो एनालाइसिस पछाडि चाहिँ हामी गएर चाहिँ के गरिन्छ, डेटा प्रेजेन्टेसन गरिन्छ। डेटा प्रेजेन्टेसन भनेको हामीले गरेको एनालाइसिसको चाहिँ भिजुअल्ली आउटपुट दिने, भिजुअल कस्तो भयो त भन्ने कुराहरूलाई चाहिँ भिजुअल्ली रिप्रेजेन्ट गर्ने कुराहरू चाहिँ कहाँ गयो, डेटा प्रेजेन्टेसनमा गएर बस्यो है। ठिक छ होइन यहाँसम्म? यो भनेको एउटा जेनरल बिआई प्रोसेस भयो। अब यस पछाडि यो प्रेजेन्ट गरिसके पछाडि अब जसरी प्रेजेन्ट गरिन्छ त्यो प्रेजेन्ट अनुसार के भयो त, त्यो जस्तो अब माथिको हायर लेभलको मान्छेहरूले अब चाहिँ के गर्ने भयो त, सर्टेन डिसिजनहरू लिन सक्ने भयो। अहिलेको केसमा भन्यो भने चाहिँ त्यो आइटी म्यानेजरले अब यस्तो यस्तो छ है सिनारी भनेर देखाइदिने सक्ने भयो। अनि त्यो देखाइदिइसके पछाडि त्यो मार्केटिङ म्यानेजरले ओके हामीले चाहिँ यो डिसिजनहरू लिनुपर्ने रहेछ, यस्तो यस्तो डिसिजनहरू लिनुपर्ने रहेछ भनेर सेल बढी कसरी गर्न सकिन्छ भन्ने आफ्नो स्ट्राटेजी लाउन सक्यो। अनि सो द्याट फाइनली सिइओले चाहिँ सेल्स बढी भएको हेर्न पाउने भयो। ठिक छ? दिस इज अल अबाउट द बिआई प्रोसेसेस। ओके, अन द past few decades, business intelligence system has grown more powerful and comprehensive mainly due to increased data collection, greater storage capacity. अब पहिला पनि थियो, नभएको चाहिँ होइन। इट हेज अ लङ हिस्ट्री बिजनेस इन्टेलिजेन्सको, पहिल्यैबाट हो, धेरै अलि पहिल्यैबाट हो, 60s 70s को कुरादेखि बेलादेखि नै हो। तर अहिलेको रिसेन्ट यो लास्टको 5-10 इयर्स भनौँ न, 15 इयर्स जतिमा चाहिँ एकदमै ह्युज चाहिँ यो बिजनेस इन्टेलिजेन्स भन्ने कुरा चाहिँ एकदम बढिरहेको छ। अझ रिपिट अझ बढी भन्नुपर्दा यो गएको लास्ट 5 इयर्स 10 इयर्समा एकदम ड्रास्टिक चेन्ज आएको छ। एकदम जुन अर्गनाइजेसनले नि बिजनेस इन्टेलिजेन्स खोज्ने, बिजनेस इन्टेलिजेन्स पर्सन हायर गर्न खोज्ने होइन, यो डेटा एनालाइसिस गर्ने मान्छेहरू खोज्ने, डेटा एनालाइसिस एकदम ह्युज एकदम पिकमा भएको डेटा एनालाइसिस गरेर भने बिजनेस नै ग्रोथ हुन्छ भनेर सोच्ने मान्छेहरूको कन्सेप्ट जुन आएको छ त्यो एकदम पिकमा छ। त्यसको रिजन के त भन्दा एउटा त इन्क्रिज डेटा कलेक्सन, डेटाहरू एकदमै कलेक्सन हाई भयो अहिलेको टाइममा होइन, एकदम बढी भइरहेको छ डेटा कलेक्सनको पार्ट है। सो डेटा कलेक्सन चाहिँ एकदम ह्युज एमाउन्ट अफ डेटा कलेक्सन भइरहेको छ। किन भन्दा अब्भियसली एक्टिभ नम्बर अफ युजर पनि बढिरहेको छ, सँगसँगै नम्बर अफ युजरले त्यो इन्ट्रेक्ट गर्दाखेरि हुन्छ नि भर्ने प्रोफाइलहरूमा पनि धेरै नै चेन्जेसहरू अब भनौँ धेरै नै कुराहरू फिल गरिरहेको हुन्छ। सो द्याट्स वाइ डेटाहरूको चाहिँ एकदम ह्युज ग्रोथ भयो। प्लस हामीसँग चाहिँ डेटा स्टोर गर्ने क्यापेसिटी पनि बढिरहेको छ। पहिला एउटा अर्गनाइजेसनले आफ्नो कम्प्युटरको पर्सनल कम्प्युटरको हार्ड डिस्कमा मात्रै स्टोर गर्थ्यो भने अहिले हामीसँग अब क्लाउड स्टोरेजहरू छ, क्लाउड स्टोरेजको कन्सेप्टहरू छ, डेटा सेन्टरहरू छ होइन। सो एन अर्गनाइजेसन क्यान स्टोर जति चाहिन्छ होइन उनीहरूले त्यो लेभलमा चाहिँ स्टोर गर्न सक्छन् डेटाहरू। सो त्यो डेटा स्टोर पनि बढी भइरहेको छ, डेटा पनि कलेक्सन बढी भइरहेको छ, डेटा स्टोरेज क्यापेसिटीहरू बढेको हुनाले डेटा स्टोर गर्ने ठाउँ पनि पाइरहेको छ, डेटा स्टोर पनि भइरहेको छ भने अब त्यो डेटालाई केही न केही युज त गर्नु पऱ्यो नि त होइन, कहीँ न कहीँ अरू युज त गर्नु पऱ्यो नि त। कहाँ युज गर्ने त भन्दा त्यो डेटालाई एनालाइसिस गर्ने र त्यो एनालाइसिसले दिने आउटपुट अनुसार हामीले चाहिँ बिजनेसलाई चाहिँ अगाडि बढाउने, सो द्याट हाम्रो बिजनेसले ग्रोथ गरोस्, बिजनेसमा प्रोफिटेबल होस्, सो द्याट हाम्रो बिजनेसको अब फर्दर प्रफिट गर्नको लागि कस्तो डिसिजन लिने भन्ने कुराको लागि एक्सनहरू लिन चाहिँ सजिलो होस् भन्ने कुराहरू हो क्या त्यो चाहिँ। ठिक छ होइन, कुरा बुझिन्छ होइन यहाँसम्म? त्यसमा खासै त्यस्तो केही छैन प्रब्लम। केही छ भने सोधिहालौँ त यहाँसम्मको कुराहरूमा केही छ यसो अलिकति नबुझेको कुराहरू जस्तो? छ भने सोधिहाल्नु न। छैन सर। छैन भने ओके फाइन। ओके जस्ट स्टप द रेकर्डिङ। आजलाई यति मात्रै गरौँ। यति मात्रै सप्लाई गर्दै हुन्छ। अहिले मात्रै होला फेरि अलिकति यहाँ